हेलो बिना नमस्ते। ए बिना के यहाँ निगाल पानी हाम्रो त्यो उसमा त्यो बनको लागि के बिना सन्चै हुनुहुन्छ बिना? हेलो बिना। हेलो ओ किसिया चासमा आउ हुन्छ ए। हेलो ए सिलो केम जे ए किन आन्न त राम्रोसँग फाजु हेलो ए बिना कति छ ए फाजु कति छ के भन्थे फाजु म त हेलो नमस्ते भन्दा कति त म सल्लाह गरेर मान्छे पठाउँछु भन्थ्यो र मान्छे पनि पठाउँ तपाईँ आउने भनेको छु मैले तिनी खने पनि त्यो पे मान्छे तिनलाई बोलाउने हो मैले त अरू पठाउने भने तपाईँ पनि आउनुहोस् 2-4 जना त्यहाँ खाता हेर्नुहोस् समिति को छन् शिवराजले लिएर आउने अरू समिति पनि लिएर आऊ भनेको छु म त हेलो बिना त्यो के कति त फाजे भन्नु हुन्छ म जुटी समिति बजारले खेर्छु न त आउँछ हिजो त्यो उलाई मैले त्यो चौकीदारलाई बनाएम के फाजु मलाई फुर्सद छैन भने फुर्सद होइन एकैचोटि हो आउनुहोस् तपाईँ पनि आउनुहोस् तपाईँ समेत अरू समिति लिएर आउनुहोस् भने त्यो बिना कहिले फुर्सद पाउँछ के सर दाई तिनी उनको पार्टीमा बाँच्दै कुरकुरु हिँड्छन् आज शनिबार आज फुर्सद हुन्छ स्कुल लाग्दैन आज स्कुल शुक्रबार हो उनीहरु त्यो केशर दाई पनि उनीहरुको त्यो पार्टी भित्र भन्ने मिल्दैनन् के त्यो गने बिना आजकल त्यो उसमा कांग्रेसमा हिँड्या छ त्यो बिना पनि मिल्दैनन् फेरि त्यो लछिराम पर त्यो के रे त्यो गर्ने बिना के तिनी मिल्दैनन् तिनीहरु त बेमान छ अलग हिँड्छ उनको पार्टीमा हिँडेपछि जे पनि गर्न सक्छन् तिनी त्यस्ता मान्छे खालका छन् त्यहाँ हुन्छ तपाईको गाविसको मान्छे चिनौला के र फाजु मैले के चिन्ने कांग्रेस पनि त्यतै छन् नि एमाले पनि त्यतै छन् सबै गाउँमा पनि त्यतै खाना तान गर्छन् के तिनीहरु अछाडी पक्कै बनाउ थुक्को थिए हाम्रो गाउँको जस्तो छैन तिनीहरु कांग्रेस होस् न एमाले होस् या माओवादी